विकास को नाम लिएरा बोकाउँछौ ऋणको भारी त्यो त सरसापट ऋणमा ल्याएको हुन्छ त्यो तिर्नको लागि भए पनि भ्रष्टाचार गर्नुपर्छ क्या त्यसैले त्यो एकचोटि फेरि सेवारो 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 ल ल यसरी हाम्रो बिरुवा रोप्दैछ बिरुवालाई सम्मान हो यो दर्शक महानुभावहरू आफ्नो आफ्नो प्रकृति प्रकृति पूजक हामी त्यसले गर्दाखेरि हामी वाबु र आर धारण भयो दिदी राई र लिम्बूहरूको आफ्नो पहिचानको लागि गरेको अन्य कम्युनिटीलाई पनि त्यहाँ एकदम आग्रह आग्रह अनुरोध छ नि त छ छ आफ्नो आफ्नो पहिचान हुन्छ नि त त्यही त अरू पनि आउनु पर्यो क्या त्यहाँ आफ्नो आफ्नो पहिचान चाहिँ त्यहाँ राख्नु पर्यो क्या हामीले सही कुरो सही कुरो यो हो क्या ओहो हो त यहाँ ल्याऊ भाइहरू ओ भाइहरूले खतरा बिरुवा ल्याइसकेको छ तपाईँ चिप्लिनु होला नि फेरि त्यहाँबाट के चिप्लिदिउँ बिरुवा यहाँ एउटा त रहेछ यहाँ भाइहरू चाहिँ बिरा रोप्दैछ अहिले युवा जेनेरेसनका युवाहरू के छ भाइ कस्तो भइरहेछ त बिरुवा रोपाइमा कतिको मजा आउँदो रहेछ त अमन सर भन्नु त कस्तो एकदम है हजुर यसरी युवाहरूले काम गर्दै गयो भने त देश बनिन्छ नि होइन किन युवाहरू धेर विदेशिन्छ युवाहरू अब खै त्यही अब नेपालमा त के गरिखानु सकिँदैन भनेर त्यही सोच्थे नि होला है के छ भाइहरूको छ आगामी योजना हो अब हाम्रो पनि त्यही हो दाजु अब म त दिन नै आउँछु नि दिदी हजुर हेर्नु नेपालमा केही नभएपछि होइन बाध्यता हो नि त देखाउँछ प्राय नेपालमा अब मेरो धेरै हुन्छ सपना हुन्छ हाम्रो पनि त्यही हो लास्ट टाइम त त्यही हो नि होइन यदि नेपाल सरकारले केही गरिदियो भने त खासै जानुपर्ने बाध्यता त हुँदैन नि होइन है ल धन्यवाद हाम्रो मिना दिदी हुनुहुन्छ है हातमा बिरुवा बोकेर दिदी के बिरुवा बोक्दै हुनुहुन्छ अम्बा अम्बाको ओहो अम्बाको होइन यो अर्कै कुरो यो अर्कै बिरुवा हो यो के हो भने नि के पो ठ्याक्कै भन्न ठिकै छ बिरुवा हो यो अनि आज तपाईँ पनि यहाँ आइपुग्नुभयो यस्तो बाटोमा हिँड्न तपाईँलाई अप्ठ्यारो भएन म त तेह्रथुमको जलजले भन्ने ठाउँमा गाउँमा हुर्केको मान्छे हो होइन मलाई यो बाटो हिँड्न केही पनि लाग्दैन तर अलिकति बानी छुटेको मात्रै हो मलाई यो सबै प्रक्रियाहरू थाहा छ क्या भिर पोखरा कसरी हिँड्ने खोला खोल्सी कसरी हिँड्ने भन्ने कुरा सबै कुरा थाहा छ अप्ठ्यारो छैन के छ दिदी आज कतिवटा बिरुवा रोपिसक्नुभयो यहाँ मेरो आफ्नै हातबाट चाहिँ 10-12 तर अब संयुक्त रूपमा रोपिएको बिरुवाहरू चाहिँ भन्नु पऱ्यो नि त होइन आज निकै धेरै बिरुवाहरू रोपेमा फाल्टै यहाँ तलसम्म होइन धेरै बिरुवाहरू धेरै रोप्नु रोपियो भनौँ रोपियो यति नै भन्ने चाहिँ अब काउन्ट चाहिँ छैन के छ दिदी यसरी अब हामीले हाम्रो त अहिलेको ट्रेन्ड कतिपय मान्छेले त जङ्गलमा बिरुवा रोपेर विकास हुन्छ भन्ने खालका मान्छेहरू पनि छन् के छ सन्देश दिदी त उहाँहरूलाई चाहिँ मैले भन्दा पनि सबैले भन्ने कुरा अहिले सामाजिक सञ्जालहरूमा देखिरहेको कुराहरू धरानमा चाहिँ विकासको मोडल भएन अरे होइन भनेर भनिराख्नु भएको छ अब विकासको मोडल चाहिँ आलिसन भवनमा बसेर होइन महँगो महँगो कारहरूमा चढेर अनि घामलाई नै नदेख्ने गरी चाहिँ होइन गाडीभित्र मात्रै सवार भएर अनि भिआइपी पल्टेर मात्रै चाहिँ विकासको मोडल हुन्छ गर्न सकिन्छ भन्ने नेतृत्व गर्नेहरूलाई चाहिँ यो ठाउँमा ल्याएर होइन विकासको मोडल के हो भन्ने कुराहरू चाहिँ यहाँ ल्याएपछि थाहा हुन्छ क्या
के हो विकास के हो विकास भन्ने कुरा चाहिँ यसरी गर्नु पर्छ र भन्ने कुरा चाहिँ हामी चाहिँ सिकाइरा छौं क्या उहाँहरुलाई जस्तै तपाईले यो बोलिराँदाखै त्यो आलिसन भयो वीआईपी गाडी त्यो गाडी किन्नलाई कि उहाँहरुले दुःख गरेको हुन्छ कि पुर्खाले दुःख गरेको हुन्छ कि भ्रष्टाचार गरे हुन्छ त्यतिकै त आको हुँदैन त्यो पनि मलाई एउटा कुरा भन्न मन लागेको छ के भन्दाखेरि हजुर अस्ति प्रदेश सभाको निर्वाचन हुँदाखेरि हाम्रै केरे घर परिवारबाट केरे त्यो उमा उठ्नेहरु सदस्यमा उठ्नेहरुले एकजना व्यक्तिले 1.5 करोड खर्च गरेको देखेछ के मैले हैन चुनाव लड्दाखेरि अब त्यो 1.5 करोड त उसँग उसको हैसियत छैन छैन त्यो नभइसकेपछि उले आफ्नो हैसियत नभइसकेपछि त्यो त सरसापट ऋणमा ल्याएको हुन्छ त्यो तिर्नको लागि भए पनि भ्रष्टाचार गर्नुपर्छ के त्यसैले त्यो अब अर्को कुरा चाहिँ म भखरै हङकङ गएर आउँदाखेरि त्यहाँको केरे इलेक्सनको सिस्टमहरु पनि बुझेको थिएँ के मैले यहाँ चाहिँ चुनावी प्रक्रियाहरु कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ उनीहरुले त चुनावमा हिँड्दाखेरि त धेरै धेरै मासहरु लगेर धेरै गाडीहरु अनि लगेर चाहिँ त्यस्तोमा हिँड्दैन रहेछ के त्यो चाइनीज क्यान्डिडेटहरु चाहिँ आफ्नो त्यो एजेन्डाहरु आफु एक्लै गर्ने आफ्नो एजेन्डा अगाडि राखिदिने टक्क म क्यान्डिडेट भए मानौ मेरो एजेन्डाहरुलाई मैले अगाडि ठक्क राखिदिए मेरो कोही अरु परेन ए भनेपछि जनतालाई उसको एजेन्डा देखाइदिनु पर्छ त्यो क्यान्डिडेटको एजेन्डा हेरिसकेपछि चाहिँ त्यहाँ चाहिँ चुनाव हुँदो रहेछ यहाँ चाहिँ हाम्रोमा चाहिँ अब एकजना क्यान्डिडेटले हजारौं मान्छेलाई खर्च गरेर मोटरसाइकलमा तेल लगाइदिएर पेट्रोल लगाइदिएर गाडी गरेर यहाँ चाहिँ संख्या देखाउनु पर्छ संख्या जमात देखाउँदाखेरि चाहिँ यहाँ ठुलो देखिने भनेपछि तपाईले यो कुरा भनिराहदाखेरि मलाई अहिले कहाँको याद आयो भने जति पनि पार्टीका मान्छेले एकदम जनसंख्या देखाउँथे यसपाली हार्नु भयो मेयर साहब सिंगल हिने हो नि एजेन्डा देखाउँदै हिनेको हो नि त एजेन्डा मात्र हो उहाँको हैन उहाँले जित्नु पनि भयो र अहिले काम पनि यसरी हुँदैछ भनेपछि एउटा राजनीति गर्ने माहौल चुनावी माहौलै अलिकति चेन्जेबल भएर जनताको अब आँखा खोलेको हो कि त्यति हैन अब चुनावमा उठ्दाखेरि हैन क्यान्डिडेटले कम खर्च गर्नु पर्यो हैन धेरै माल केरे मास नदेखाइकन आफ्नो एजेन्डालाई बलियो बनाएर अगाडि बढ्नु भयो भने उहाँले जित्नु हुन्छ तर एजेन्डा नै छैन अनि भिजनै छैन अनि मान्छे मात्र देखेर के हुन्छ उ ऋणमा मात्रै पर्छ त्यो ऋणले अर्को समस्या निम्ताउँछ त्यो ऋण तिर्नका लागि भ्रष्टाचार गर्नुपर्ने हुन्छ भ्रष्टाचार गरिसकेपछि त देशमा विकासै हुँदैन त्यही हो समस्या त्यसैले भएको एकदमै धेरै कुराहरू चेन्ज गर्नुपर्ने देखिन्छ व्यक्ति आफै पनि अनि त्यो चुनाव पनि जित्दैन उसले त्यत्रो खर्च गरेर अनि दुईवटा कुराबाट पीडित हुन्छ क्या एकतिर आर्थिक पक्षबाट को साइडबाट पीडित हुन्छ र अर्को मानसिक रूपमा पनि उसलाई तनाव हुन्छ एकतिर करियर बिग्रिन्छ अर्कोतिर आर्थिकको पाटो बिग्रिन्छ त्यसले गर्दाखेरि मान्छेहरू धेरै नेताहरू चाहिँ यो डिप्रेसनको रोगी हैन अनि एकदम त्यस्तो खालको मानसिक समस्यामा भएको पाइयो के त्यसैले अब यो चेन्ज चाहिँ गर्नै पर्छ चेन्ज गर्नुपर्छ यो जुन चेन्ज भनेको धरानले गरेको छ धरानले गरिराछ अब तपाईहरु जस्तो जस्तै अब यो भाइहरुको च्यानलहरु हेरिराख्नु भएको छ उहाँहरुले ए यो सिकायो भनेर भन्नु हुन्छ होला हैन अब सिकाकै त हैन तर राजनीति शास्त्रमा मैले पनि मास्टर डिग्री गरेकोले गर्दाखेरि मैले पढेको पनि छु हैन अनि र अहिलेको अनुभवलाई हामीले अनुभवले काम पनि गरेर त सो त आफै फिल्डमा आएर यसरी काम गर्दा र पढेको भोगेको सबै कुराले गर्दाखेरि पनि अब सिकाए चाहिँ नभन्नु होला तर राजनीति यो उहरु चाहिँ धेरै फेर भयो प्र्याक्टिकल एकदम जरुरी छ भन्नु न राजनीतिक मात्रै गरेर भाषण मात्रै गरेर हुँदैन प्र्याक्टिकल गर्नु पनि सक्नु पर्यो ताकि त्यो प्र्याक्टिकल भनेको आफूले क्यान्डिडेट मा केरे चुनावी प्रचार प्रसारमा लेखेको कुरा वाचालाई चाहिँ पूरा गर्नु पर्यो के हामीले हैन आफ्नो एजेन्डाहरु हुन्छ नि एजेन्डाहरु हुन्छ नि एजेन्डा चाहिँ बोला बलियो बनाउने अनि आफु मजाले चाहिँ खट्यो भने त के त्यो सक्सेस भइहाल्छ नि अहिलेको चाहिँ जनताहरु के कुरामा कमी छ हैन के सबै यति परफेक्ट छन् कि जनताले चाहिँ क्यान्डिडेट चुन्नको लागि अब धरानले चाहिँ म सुन्छु के अनि कति वर्ष 30 वर्ष पछाडी चाहिँ धकेल्यो भनेर भन्छ तर धरान कति अगाडि गइसकेको छ भन्ने कुरा चाहिँ वर्ल्डमा रेकर्ड रहिसकेको छ हैन वर्ल्डले हेरिसकेको छ मूल्यांकन गरिसकेको छ वर्ल्डले मार्किङ गरिराखेको छ अब हाम्रो यहाँ दुई चार जना मान्छेले चाहिँ रोल मोडेल भएन अनि 30 वर्ष पछाडी ब्याक गयो अनि त्यहाँको राजनीति भएन भन्ने खालको कुराहरू गरिराख्नु भएको छ तर हेर्दै जाउँ अब मलाई ठ्याक्कै एउटा गीत आयो हैन आउँदो साल हेर्नुस् हामी हाम्रो चन्द्र सूर्य फरफराउँछौँ भन्ने कुराहरू चाहिँ यो एक वर्ष डेढ वर्षको अन्तरालमै धेरै सफलताहरू खानेपानीको खानेपानीहरू सबै सक्सेस भइरहेको छ सानसानो यो पहाडको खोला खोल्सीमा भएको यति शुद्ध पानी छ होइन ती पानीहरू कोकाको त्यो कोकाको त्यो
प्रोजेक्ट सम्झिदाखेरि अहिले कस्तो हो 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 त्यो असम्भव काम पनि हामीले सम्भव गरिसकेका छौ हैन त्यो सरकारले गर्न नसकेको कामहरु चाहिँ पब्लिकले गरिरहेछ के हैन पब्लिक पावर कत्रो रहेछ त कत्रो रहेछ भन्ने कुरा अब धेरैको धेरैवटा कामहरु चाहिँ यहाँ होस् धरानमा भन्ने छ हैन त्यसमा जनता जहिले पनि हामी तयारी छौ सहयोगको लागि भनेर भनिराख्नु जस्तै मेरो मार्फतबाट जोडिनु हुने विदेशतिर हुनु हुन्छ त्यहाँ जुन जुन अभियानहरु चल्छ हैन त्यो अभियानका लागि हामी रेडी छौ भनेर चाहिँ भनिराख्नु भएको छ हो हजुर अनि भनिराख्नु भएको छ हजुर अहिले त म हामीलाई सहयोग गर्ने हामीले यहाँ नेतृत्व गरेर हिँड्दाखेरि हैन विदेशतिरबाट त प्रत्यक्ष रूपमा चाहिँ उहाँहरुको भौतिक शरीर यहाँ नभए पनि हामी आर्थिक रूपमा तपाईहरुलाई सहयोग गर्न तपाईहरु अगाडि बढ्नुस् भनेर चाहिँ मलाई नै भनिराख्नु भएको छ भनिसके तपाई एउटा मेन भूमिका यहाँ तपाईले खेल्दिनु भएको छ नि त त्यतिखेर हैन अनि जुन सुकै अभियान जस्तै अब खानेपानीमा अस्ति कोकाको त्यत्रो कन्सर्ट भयो जुन चाहिँ गभर्नमेन्टले सकिरहेको थिएन त्यो पानी आइ नै त सक्यो आइ त गो खादै छ अहिले खाइरहेछ पानी खाएर आज त मैले साच्चै गफ लगाएको हैन गफ लगायो यसले भन्नुहुन्छ ल हिजो त पानी त तल मार्दा पनि हुँदैन उता केरे ट्याङ्की तल मुनि बस्नलाई तल मार भन्दा नि हुँदैन माथि आको छ पानीको त्यो फ्लो माथि अ छटमा त्यो त कतै मार्दा पनि नभएको त्यति धेर पानी आइराछ के भनेपछि त्यो त उदाहरण हो नि त हामीले काम गरेको छौ नि त त्यो काम तर कति पहिले चाहिँ फेरि अब यत्रो पाइप पनि काटिदिन्छ कोही राजनीतिक दलहरु कोही बोल्दैन त ए बाबुले त्यसो त नगर न हामीले काम नगरे पनि कमसेकम पाइप त नकडी दे भन्न त सक्थ्यो नि त उनीहरुले पनि अस्ति कमेन्ट कलले कमेन्ट लेख्नु भएको थियो के कमेन्ट सेक्सनमा कहिले काहीँ जान्छु के म कमेन्ट हेर्नु पर्छ नि त उहाँहरु त सहयोग गर्ने मान्छेहरु हो हैन त्यो कमेन्ट लेख्नेहरुले के भन्नु भएको थियो भने त्यो केरे मेयर हर्क साम्पाङको अभियानमा आको कोकाको पानीको त्यो पाइप काट्नेलाई चाहिँ पाप लाग्छ भन्नु भएको थियो के त्यो चाहिँ महान अपराधी हो भनेर भन्नु भएको थियो अब उहाँहरूले नै आफै उहाँहरूलाई भनिहाल्नु भयो होइन भनिहाल्नुभयो हामीले निस्वार्थ भावनाले सहयोग गरेको मान्छेहरूको त लाग्छ नि त त्योभन्दा ठुलो कारवाही केही हुन सक्दैन मान्छेले सामाजिक रूपमा उसलाई बहिष्कार गरिरहेछ गाली गरिरहेछ नराम्रो नराम्रो कुरा गरिरहेछ होइन भनेदेखि त त्योभन्दा के अरे सजाय केही हुन सक्छ र हामीले गोली नै कन्सर्टमा गोली नै ठोक्नु पर्दैन नि उसलाई होइन सच्चा अब उसले के सोच्नु पर्यो भने उसले पाइप जसले व्यक्तिले काटेको छ नि उसको मानसिक अब नि यसलाई पाप लाग्छ एकजनाले भन्दाखेरि उसले पत्याउँदैन तर सबैले भन्यो भने उसको दिमागमा त्यही घुमिराख्यो भने नि त्यसलाई लाग्दैन मिलियन मिलियनले गाली गरे मेरै एउटा पोस्टमा मात्रै मैले एउटा मात्रै त्यो अरूले बनाउनु भएको त्यो टिकटक भिडियो हो होइन त्यो त्यही पाइपको काण्डमा त्यही एउटा भिडियो मात्रै मैले सेयर गर्दाखेरि 2700 के सेयर भएको छ होइन सेयर मात्रै 2800 के सेयर भएको छ त्यो मैले त्यो हालेको टिकटक 2800 के सेयर भनेको त यति धेरै त एउटा पोस्ट एउटा पोस्ट अनि त्यसको भ्युज कति छ होइन अब त्यो अनि हजारौँ यहाँले त मिलियनले गाली गर्दाखेरि त मानसिक तनाव हुन्छ उसलाई त त्यो टचर चाहिँ टचरले नै मान्छे डिप्रेसनमा जान सक्छ त्यही त हामीले उसलाई कन्सर्टमा गोली ठोक्नै पर्दैन उसलाई ऊ आफै सजाय भोगिसकेको छ अहिले उसलाई निन्द्रा लाग्दैन होइन नगर्ने काम गरेछु मैले होइन अपराध गरेछु त्यही पानी उसले खाइराखेको छ कति साह्रो अपराधी होइन त्यही पानीले लुगा धोइरहेछ त्यही पानीले सरसफाई गरिरहेछ त्यसरी नै काट्नु त्यो त आफ्नो खुट्टामा आफैले बन्चर हाने जस्तो होइन उहाँले चाहिँ यो चाहिँ महान भूल हो अब आइन्दादेखि चाहिँ यस्तो भूल नगर्नुहोस् होइन काट्नेले त सोचे होला म बहादुर उसले उसको बहादुरता देखाए तर अब जीवन त लामो छ जीवन जिउँदाखेरि बिच बिचमा आफूलाई पनि त पीडायुक्त जीवन के जिउने होइन उहाँलाई त पीडा भइसक्यो नि त मिलियनले गाली गरिसके हामीले अब कारवाही गर्नै पर्छ है हस् दिदी ल धन्यवाद दिदी यहाँको जानकारीको लागि ल आउनुहोस् हजुर बिस्तारै अन्तिम बिरुवा हो है अब लगभग अब सकियो नि त बिरुवा होइन ल अब चाहिँ हाम्रो यहाँ ब्रेक टी ल है साथी हो मित्रहरू सबैजना हामीलाई चिन्नु नै नचिन्नु नै सबैजनालाई हार्दिक नमस्कारका साथ आज हाम्रो 80 साल असोज महिनाको कार्तिकको लाग्न आँटिसक्यो नि 9 गते पनि हाम्रो वृक्षारोपण जारी छ
थुप्रै रोप्यौ आज पनि हामीले चाहिँ नि थुप्रै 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 रोप्यौ अलिकति कोल्टे कोल्टे परेको ठाउँमा चिसो चिसो छ राम्रै भइराछ आशा गर्छु अझै पानी पर्छ होला एक दुईचोटि चाहिँ केही छैन अब बिस्तारै बिस्तारै वृक्षारोपण बिस्तारै बिस्तारै अब हामी बिट मार्दै मार्दै जान्छौँ प्रत्येक दिन हामी बिहान यहाँ आउँछौँ उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु अरू मान्छेले एप्रिसिएट नगरे पनि प्रकृतिले एप्रिसिएट गरोस् प्रशंसा गरोस् भन्ने हो र यहाँनिर हामीले अब यो झाडीलाई पन्सा र बिरुवा रुख प्रजातिको बिरुवा रोप्ने हाम्रो अभियान सदाचाहिँ चलि नै राखेको छ हामी सबै मिलेर यहाँनिर चाहिँ हराभरा बनाउने हो पछि गएर अब यहाँ ठुलो फलफुलको बगैँचा जस्तो हुन्छ र फलफुलको बगैँचा धेरै भइसकेपछि धरानले पछि अब धेरै उत्पादन भयो भने होइन अब उत्पादन कति हुन्छ भन्ने चिज हो उत्पादन धेरै भयो भने हामीले चाहिँ त्यसलाई प्रशोधन गरेर बिक्री वितरण पनि गर्न सक्छौँ होइन फ्याक्ट्रीहरू पनि खोल्न सकिन्छ जुसको होइन जुसको फ्याक्ट्रीहरू खोल्न सकिन्छ यस्ता कुराहरू छन् र त्यो अलिक भविष्यको कुरा हो अब भन्दाखेरि के अरे साह्रै परको भविष्यको बारेमा पनि भनिहाल्नु हुँदैन होइन जस्तै बाइक कुदाउँदा ऊ पर हेरेर कुदाउँदा एक्सिडेन्ट परिन्छ नि ठिक्कको अगाडि हेर्नुपर्छ भने जस्तो तर जाने हाम्रो लक्ष्य चाहिँ धेरै परको हुनुपर्छ गन्तव्य धेरै परको हुनुपर्छ र बिना गन्तव्य कुदि पनि हिँड्नु हुँदैन मर्निङ वाक जस्तो हुन्छ र जिन्दगी भनेको यात्रा जस्तो हुनु पऱ्यो मर्निङ वाक जस्तो हुनु भएन मर्निङ वाक जता कुद्दा पनि भएछ कहाँ हिँडेको हावा खाइ हिँडेको खुट्टा चाहिँ चलाइरहेछ हावा खाइरहेछ होइन तर कहीँ पुगेको छैन त्यसले गर्दाखेरि हाम्रो मिसन भनेको चाहिँ गन्तव्य सहितको मिसन हुनु पऱ्यो र त्यो गन्तव्य सहितको मिसनमा हामी जुटेका छौँ धरानमा थुप्रै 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 श्रमदानबाट चाहिँ हामीले काम गरिरहेका छौँ यतिखेर हाम्रो अब आजदेखि माया धराने साबुन पनि विशेष गरी श्रमदान र केही चाहिँ नि सामग्रीहरू खरिद गरेर हाम्रो त्यहाँनिर चाहिँ नि साबुन बनाउँदैछौँ अब माया धराने साबुन है साबुनको शीर्षकमा हाम्रो पैसा धरानमै बच्यो भने पनि होइन त्यो पैसा एकजनाको गोजीबाट अर्कोजनाको गोजीमा अर्कोजनाको गोजीबाट अर्कोजनाको गोजीमा जाँदा जाँदै पनि धेरै मान्छेले रोजगारी पाउँछ हाम्रो पैसा यहाँ ओर्दैन विदेशबाट थुप्रै धरानमा पैसा भित्रिन्छ तर सबै बसी धरान बाहिर गइहाल्छ नेपालमा त्यही हो नेपालभरि सबै तपाईँको चाहिँ रेमिटेन्स थुप्रो भित्रिन्छ पैसा पठाउँछ कोरिया जापान अमेरिका अस्ट्रेलिया होइन तपाईँको दुबई साउदी कतार मलेसिया भन्दै जाने भने रात फर्लङ्गै पर्छ है बिहान पनि तपाईँको छैन बिहानसम्म पनि सकिँदैन ती सम्पूर्ण ठाउँहरूमा हामीले कमाएको पैसा चाहिँ फेरि विदेशै गइहाल्छ सबै थोक किन्यो विदेशै गइहाल्छ त्यसले गर्दाखेरि धरानमा पैसा होल्ड गर्नका लागि हामी फ्याक्ट्रीहरू बनाउँदैछौँ बेसारको फ्याक्ट्री बनाउँदैछौँ बनाइ त्यो भवन भइसक्यो सञ्चालनमा आउँछ अब साबुनको फ्याक्ट्री बनाउँदैछौँ अब यो बाँस बेतको फ्याक्ट्री पनि बनाउनु पऱ्यो भन्ने सोच्दैछु अब बिस्तारै होइन कमसेकम दाँत कोटाउने सिनका चाहिँ धराने टुथपिक भनेर यसरी बगरकोटमा होइन सुँगुरको सेक म त खाँदिनँ अरूले खाओस् धराने क्या धराने धराने सिनका धराने टुथपिक मासु अड्केको यसो कोटा होइन नाथे एउटा सिनका पनि नबनाउने हामीले गफ गर्ने ठुलो मिल्छ मिल्दैन त्यसले गर्दाखेरि अब बाँस बेतमा पनि हामी लाग्छौँ विशेष पछि पछि मैले यसो विचार गरेको छु कपासहरूको पनि बनाएर यसो होइन धराने टोपी मात्रै लाउनु पाइयो भने पनि कति गर्वको कुरा होइन त्यस्ता कुराहरूमा अब धरान अगाडि बढिरहेको छ र त्यो त्यसै बढ्दैन हामी सबैले दुःख गऱ्यो भने बढ्ने हो होइन मैले मात्रै त्यो के अरे अफिसमा बना के अरे बनाएर बन्ने होइन अफिसमा वृक्षारोपण गरेको भए अफिसमा कहाँ रोप्ने रोप्ने ठाउँै छैन होइन टाइलै टाइल छ कहाँ रोप्ने है अफिसमा त रोप्ने कुरो भएन त्यसले गर्दाखेरि रोप्न आउनुपर्छ जमिनमा माटोमा फिल्डमा म त्यो भन्न चाहन्छु र सबैजनालाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु यसरी चाहिँ धरान अगाडि बढिरहेको छ उता हाम्रो बजेटको काम त अब थुप्रै कति छ कति त्यस्तो नाथि बाटो भवान त्यो ठेकदारले गरिहाल्छ होइन थुप्रो गर्छ अहिले हामीले चाहिँ नि इटरी जाने बाटो
aia, ce sale palau, cam mătăni amle, divider ma, full bun drobdai sau, te am ro, macumzi cu netrita ma bisericari, te ane da, farne cam udai sa, rob nu se, eg biana, amici de gizan par sa, dang dung robi patam, aia, tara aligati bihir se control gan par sa, cine bune te am vini cu mi, gardi ini da ca unsa, avut chupla, e sari sai ne amile, ce gari da hai ca sau ta, banda carei, देशलाई नै एउटा शिक्षा पनि दिइराखेका छौं वास्तवमा अब शिक्षा शिक्षा भन्छौं शिक्षा पनि वास्तवमा यो घोक घोकेर मात्र पनि नहुने रहेछ के मैले यसो विचार गरे गाठे हिजो एकजना सानो त्यो उसमा डेंगु यता त्यता सरसफाई भनेर हिडेको एकजना बालकले मरी मरी टाउकोमा रिची ची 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 भारी बोक्दै आउँदा त्यत्रो सानो नानीले ये वो क्या रहले हम देश अपने किताब पढ़े हाँ हाँ हम रोशिक्षा प्रणाली छप कॉपर बिचारा उसले उसको नाम है राम रो बनना हम देना उसको बाव को नाम राम रो बनना हम देना आम को नाम राम रो बनना हम देना इस्त करते पहिने पहिना हम देश बिचारा किताब को भारी भन्नुको मतलब माथि बस्ने मान्छेहरुले शिक्षा नीति बनाउँदा मलाई चाहिँ लाग्छ अब दुईटा मात्रै विषय पढाउँ दुईटा तीनटा विषय पढाउने अरु सबै मान्छेको चाहिँ नि करियर विकासमा के खुले आम उसलाई काम गर्न दिने यस्तो अब के छ खेलकुदमा इन्ट्रेस्ट हुने फुटबल खेलोस् कोही भलिबल खेलोस् कोही के गर्छ हैन अब के पौडी खेलोस् कोही गीतमा लाग्छ या केमा लाग्छ त्यो करियर डेभलपमेन्टमा चाहिँ जानु पर्छ यी यस्तो यी दोस्रो फुस्रो काम गरि हिड्ने यतातिर लाग्नु पर्यो है खा आलिवल छक्क पर्छु अस्ति इन्जिनियरिङ कलेजको हाम्रो चीफ सरसँग बात मारियो कोर्स पूरा गर्ने हामीले समय हुँदैन अनि आविष्कारमा त विद्यार्थीले सोच्नै पाउँदैन भन्ने छक्क परे म है अनि एउटा चाहिँ नि अब इन्जिनियरको त त्यस्तो हालत छ हैन इन्जिनियर ग्रेजुएटको हैन गर्दै गरेको बी गर्दै गरेको मान्छेले त्यो हालत छ भने अब अरूको के हालत हो है अनि खाली त्यो तपाईँको चाहिँ नि किताबमा मात्रै मोबाइलमा मात्रै यसो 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 मात्रै गरेर चाहिँ देश बन्दैन त्यसले गर्दाखेरि अब शिक्षामा पनि अलिकति ठुलो परिवर्तन ल्याउनुपर्छ भन्ने म्यासेज पनि म यो ठुलो आमसभाबाट आमसभा हो कि हो थुप्रै देख्छु दर्शक ठुलो आमसभाको यो चाहिँ नि के अरे 50 लाख भन्दा मासतिर खर्च गरेर बनाएको के अरे स्टेजबाट भन्न चाहन्छु है र अब ठुल्ठुलो चाहिँ नि नेता मन्त्री है अरूलाई पनि म भन्न चाहन्छु अलिकति खोइ हाम्रो कामै नलाग्ने खालको भयो काम नलाग्ने खालको भयो अनि अलिकति जिम्मेवारी पनि वहन गर्नुपर्ने पनि हुन्छ होला म खासै त्यस्तो केही देखिनँ होइन अब को हो कता हो कता हो के हो भन्ने खालको छ अन्धकारमा चाहिँ के हुन्छ भने कता हो के हो भन्ने हुन्छ क्या कता देखिँदैन के हो है कता कता हो भनेको चाहिँ नदेखेर ड्याङ्गै ठोकिन्छ अब केसँग ठोकेको ठोकेको कता हो के हो भन्दै देश चलाउनु हुँदैन होइन हाम्रो देशका प्रधानमन्त्रीदेखि लिएर मन्त्री सबैजना है हाम्रो सभासद सांसदजीहरू हामी जस्ता पनि कता हो के हो चाहिँ हुनु हुँदैन म चाहिँ कता हो के हो होइन फेरि म चाहिँ देखिरहेको हुन्छु कि यहाँ जाँदैछौँ भनेर तर सबै कुरा भन्नु मिल्दैन एकैचोटि किनभने भन्यो भने चाहिँ बिचबिचमा सोला पाँजा थाप्छन् क्या मान्छेले थुप्रो एम्बुस त्यसले गर्दाखेरि भन्नु हुँदैन तर ठुलो ठुलो मान्छेहरूलाई प्रष्ट भिजन हुनु पऱ्यो क्या देशलाई कता लाने के लाने होइन केही छैन खालि अब कता हो कता हो कता हो भनेर कराई हुने र हुँदैन र अब त्यस्तो छ र अब हामीले चाहिँ नि अब आजदेखि साबुन माया धरानीमा पनि हाम्रो ठुलो श्रम हुनेछ र बिस्तारै बिस्तारै अब वृक्षारोपण चाहिँ हामीले बिट मार्नेछौँ र त्यसमा पनि तपाईँहरू सबैजना उपस्थित हुनुपर्छ म सबैलाई भन्न चाहन्छु होइन धरानको नेपालकै एउटा पहिलो उद्योग जुन चाहिँ सरकारको माथ हातमा रहेर सञ्चालन हुन्छ त्यो सञ्चालन चाहिँ हामीले धरानबाट गर्छौँ धराने साबुन माया धरान कति राम्रो नाम होइन वाउ वाउ भनौँ न है त्यो चिज छ र भरे छैन 11 बजीको समयमा विष्णु बादुका जाने
bato, tio pul ma sa ine, uta devi gau bansa care, uta pati ja thasa unde sa, pai la sa sa bula lili lafram bato, tia ne rasai, sa ine topaiko, amro, e garas bazi ca sa mai ma, amro sa ine tia upasiti une sa, raza dihi tia ne rali gati, ai na, ut garan dasto garne sa, giti tia cute ra thupro rati, apoi ca dunga sunga sa, dunga am tara khola ma. Timile garne razniti Timile garne razniti Amile garne seva Amile garne seva Desa bai ko saza ho Desa bai ko saza ho Hoina timro peva Hoina timro peva Timile garne razniti Timile garne razniti Amle garne seva Amle garne seva Desa bai ko saza ho Desa bai ko saza ho Hoina timro peva Hoina timro peva Ghari desh bechhau timi Ghari desh bechhau timi Ghari desh bechhau timi Ghari desh bechhau timi Ghari janata bechhau Ghari janata bechhau Timrai dhali mali chaya Timrai dhali mali chaya सबलाई पेल छौ ठेल छौ सबलाई पेल छौ ठेल छौ अब त भोगयो तिम्रो अब त भोगयो तिम्रो छैन कुनै टेवा छैन कुनै टेवा देश सबैको साझा हो देश सबैको साझा हो होइन तिम्रो पेवा होइन तिम्रो पेवा सुनै सुनको पलाङ किन्छौ सुनै सुनको पलाङ किन्छौ कस्तो हाई नि सुनै सुनको पलाङ किन्छौ सुनै सुनको पलाङ किन्छौ खतरा खतरा सुनै सुनको पलाङ किन्छौ सुनै सुनको पलाङ किन्छौ जनतालाई मारी जनतालाई मारी सुनै सुनको पलाङ किन्छौ सुनै सुनको पलाङ किन्छौ जनतालाई मारी जनतालाई विकासको नाम लिएर विकासको नाम लिएर बोकाउँछौ ऋणको भारी बोकाउँछौ ऋणको भारी विकासको नाममा बिबोकाई विकासको नाममा बोकाई विदेशी ऋणको भारी विदेशी ऋणको भारी अब त भोगयो तिम्रो अब त भोगयो तिम्रो छैन कुनै टेवा छैन कुनै टेवा देश सबैको साझा हो देश सबैको साझा हो होइन तिम्रो पेवा होइन तिम्रो पेवा होइन तिम्रो पेवा होइन तिम्रो पेवा
होइन तिम्रो पेवा होइन तिम्रो पेवा किन दोराको भन्दा कोले चाहिँ छैन भन्यो नि त कस्तो छ गीत यो गीतले के भन्यो अब यो गीतले के भन्यो भन्दा यो गीतले के भन्यो त भन्दाखेरि हाम्रो देश चाहिँ सबैको साझा देश हो हैन यहाँनिर चाहिँ निमुखा निर्धा दुब्ला सबैको देश हो यो सबैलाई ठाउँ हुनुपर्छ सबैको अधिकार सुनिश्चित हुनुपर्छ सबैले बोल्न पाउनुपर्छ होइन कसैले चाहिँ नि तपाईँको ए गर्ने कसैले नगर्ने भन्ने छैन त्यसले गर्दाखेरि त्यो खालको साझा जीवन हामी सबैले व्यतीत गर्न सकेको हुनुपर्छ भन्ने हो र गीतले भनिहाल्यो है गीत गाउनुमा पनि अलिक प्र्याक्टिस चाहिँ गर्नुपर्ने रहेछ हाम्रो अलिकति एक दिन चाहिँ गीतै मात्रै गाउँ होइन कतै लय बिग्रिराखेको कतै शब्द बिग्रिराखेको भन्ने रहेछ र यहाँहरू सम्पूर्णलाई धन्यवाद छ है त ल यति भनौँ ल ताली ताली ल भयो